गजबको पिरो कसलाई मनपर्छ कमेन्ट गर्नुलाई। यो सबै चिज पिरो पिरो भयो हुनाले घाटिनै पर्यो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म पनि आज एउटा अर्को नयाँ मुखबाङ लिएर आइसकेकी छु। यो मुखबाङ पनि मेरो एकदम रिक्वेस्टेड आइटमहरू रहेको छ। यहाँ रहेको छ मेरो एकदमै स्पाइसी झोल मोमो, देख्न सक्नुहुन्छ। यति धेरै खुर्सानी राखेको छु मैले, रातो डल्ले खुर्सानी। अनि त्यसै गरी रहेको चाहिँ चिकन झोल मोमो हो। यो चाहिँ चिकन स्टिम मोमो। र यहाँ रहेको छ मेरो फेभरेट गजबको पिरो चाउचाउ। र यहाँ रहेको छ पिउनलाई पानी। सो म चाहिँ ढिला नगरिकन खानालाई सुरु गर्छु है त। सुरुमा चाहिँ म झोल मोमै टेस्ट गर्छु है गाइज। एकदमै खान मन लाग्यो मलाई पनि, र रिक्वेस्टेड आइटम पनि रहेको छ आज। पिरो एकदमै मिठो भएको छ है यो मोमो। एकछिन के गर्नु गाइज, अब होटेल हो। अब कहिले कस्टमर आउनुहुन्छ, कहिलेको भिडियो बनाउने बेला भिडियो कट नगर्ने भन्छु, भइहाल्छ गाइज, माइन्ड नगर्नुलाई। गजबको पिरो कसलाई मनपर्छ कमेन्ट गर्नुलाई।
मिठो भएको छ गाइस एकदमै। यो सबै चिज पिरो पिरो भयो हुनाले घाटिनै पर्यो। यति मिठो भयो गाइस पुरै नभन्नु। झोल मोमो झन् एकदमै स्पेसल भएको। छ त कता कता लुकिरहेको रहेछ। देख्न सक्नुहुन्छ गाइज मैले चाहिँ खाना खाइसकेको छु। आजको खानेकुराहरू सबै यति मिठो भएको थियो नि साथीहरू, कुरै नगर्नु। मैले एकदमै मिठो गरी खाएँ। र मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर र एक लाइक दिन भने पक्कै पनि नबिर्सिनु होला। सो हाम्रो बागवानी होमस्टेमा चाहिँ मोमो पनि एकदमै स्पेसल रहेको छ। तपाईँको चिकन चिल्ली मोमो, चिकन झोल मोमो, चिकन फ्राई, चिकन स्टिम मोमोहरू पनि एकदमै स्पेसल रहेको छ। सो यति भन्दै भोलि अर्को भिडियो ल्याएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि आजको भिडियोबाट बाई बाई, टेक केयर।